नेपाली क्रिकेटमा अर्को एउटा चम्किलो ताराको उदय भएको छ। गौरीशंकर सुपर लिग अन्तर्गत आज भएको खेलमा प्रभास यादव एक्लैले विपक्षी टोलीको ब्याटिङ लाइन अप ध्वस्त पारेका छन्। बलिङमा आक्रामक रूपमा प्रस्तुत भएका प्रभासले स्टटिक लाइन र लेगका साथ विपक्षी फेयरलेस फाल्कन्सका 3 महत्त्वपूर्ण ब्याट्सम्यानलाई पेभिलियनको बाटो देखाए। उनले आफ्नो 3 ओभरको स्पेलमा कसिलो बलिङ गर्दै मात्र 5 रन खर्चिएका थिए। ब्याटिङमा पनि टोलीलाई बलियो स्थितिमा पुर्याउन योगदान दिएका प्रभासको घातक बलिङकै मद्दतले वान डे क्रिकेट एकाडेमीले 27 रनको शानदार जित दर्ता गर्यो। उनको यो उत्कृष्ट अलराउन्ड प्रदर्शनले मैदानमा उपस्थित दर्शकलाई समेत मन्त्रमुग्ध बनाएको थियो। खेलको निर्णायक मोडमा विकेट लिएर टोलीलाई जित दिलाउन सफल प्रभास यादव आजको खेलमा म्यान अफ द म्याच घोषित भए। नेपाली क्रिकेटका लागि उनी एक आशलाग्दा अलराउन्डरका रूपमा उदाएका छन्। युवा स्टार प्रभास यादवलाई यो शानदार सफलताको लागि हार्दिक बधाई।